हेलो नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी विशेष गरी यस क्लासमा चाहिँ जुन अहिले हाम्रो एक्जाम हुन लागेको नेपाल राष्ट्र बैङ्कको सम्बन्धी चाहिँ हाम्रो एनहरू चाहिँ कुन कुन इम्पोर्टेन्ट छ भनेर चाहिँ हामी पढ्न जाँदैछौँ। जस्तै हाम्रो यो एडिबिएलको लागि, त्यसै गरी हाम्रो आरबिपीको लागि, त्यसै गरी हाम्रो एनआरबीको लागि, जुनसुकै जुन हाम्रो ब्याङ्किङ प्रिपेरेसनको लागि चाहिँ हाम्रो यति मिनिमम यति हाम्रो सब सेक्सन्स हाम्रो सेक्सन्सहरू दफाहरू भनौँ, त्यो चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट रहेको छ। र यसरी चाहिँ हजुरहरूले अरू धेरै त्यस्तो पढ्नु परेन जुन हाम्रो यो अहिले फर्स्ट फेजको लागि, अर्थात् हाम्रो मल्टिपल चोइस क्वेसनको लागि, अनि जुन हाम्रो प्रिटेस्टको लागि भनौँ न, प्रिटेस्टको लागि चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्क एनबाट चाहिँ हाम्रो यति पढ्दाखेरि चाहिँ लगभग हाम्रो धेरै कुराहरू चाहिँ कभर हुने गर्दछ है। र यसरी नै हाम्रो यति सिलेबस पढ्दाखेरि चाहिँ हाम्रो जुन फर्स्ट फेज अर्थात् हाम्रो प्रिटेस्टमा चाहिँ पास हुने चाहिँ कुरा चाहिँ यहाँ देख्न सक्छौँ है। त र यसरी हेर्दाखेरि जुन हेरिहाल्नु होला हजुरहरूले पनि, यदि हजुरलाई थाहा छैन भनेदेखि अब त्यत्रो एन छ है, त्यत्रो सबै अब हेरेर पनि भएन। त्यही भएर चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्ने भनेको जुन नेपाल राष्ट्र ब्याङ्किङ अर्थात् नेपाल राष्ट्र एनआरबी भनौँ न, एनआरबी एक्ट 2058 अनुसार चाहिँ हाम्रो पढ्नुपर्ने भनेको त्यो प्रस्तावना है। त प्रस्तावना अर्थात् हाम्रो प्रिएम्बलको कुरा आउँछ है। र त्यसै गरी अर्को भनेको हाम्रो यहाँ रहेको छ यस अन्तर्गत जुन जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ उद्देश्यहरू लेखेको दफा चार है, दफा चार पढ्नु पऱ्यो अब्जेक्टिभ अफ द ब्याङ्क भनेर। त्यसै गरी हाम्रो दफा जस्तै पाँच जस अन्तर्गत चाहिँ हाम्रो काम कर्तव्य र अधिकारहरू पढ्नु पऱ्यो। त्यसै गरी हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्न नहुने कामहरू होइन, र दफा सातहरू भयो जुन हाम्रो गर्न नहुने कामहरू भनेको। त्यसै गरी हाम्रो सञ्चालक समितिको चाहिँ गठन भनेको दफा 14 र सञ्चालक समितिको चाहिँ बैठक भनेको हाम्रो दफा 28 हो। सबै इम्पोर्टेन्ट रहेको छ यो सञ्चालकहरूको चाहिँ। अब सञ्चालक समिति अनुसार जुन हाम्रो दफा 14 जति पनि हाम्रो लेखेको छ नि, त्यो हाम्रो अध्यक्षहरू त्यसै गरी हाम्रो सदस्यहरू, त्यसको बारेमा सबैको कुराहरू पढ्नु होला। त्यसै गरी चाहिँ हाम्रो चाहिँ सञ्चालक समितिको चाहिँ काम कर्तव्य तथा अधिकार दफा 7 है, सञ्चालकको योग्यता दफा जुन हाम्रो 20, त्यसै गरी हाम्रो सञ्चालकको अयोग्यता दफा 21, त्यसै गरी हाम्रो गभर्नरको चाहिँ नियुक्ति दफा 15, त्यसै गरी हाम्रो गभर्नरको चाहिँ काम कर्तव्य र अधिकार दफा 30 है, र त्यसै गरी हाम्रो लेखा परीक्षण समिति हाम्रो जुन अडिट कमिटी चाहिँ दफा 34 हो। त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ, यसलाई चाहिँ नछुटाइकन चाहिँ हजुरहरूले हेर्नु होला, र समय भ्यायो भनेदेखि चाहिँ अन्य ऐनहरू चाहिँ अन्य एक्टहरू चाहिँ हेर्नु होला है। अन्य एक्ट भन्दा नि यसै एक्टको चाहिँ हाम्रो अन्य दफाहरू हेर्नु होला। त्यसपछि अर्को भनेको लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार जुन चाहिँ दफा 35 रहेको छ, यसलाई पनि हेर्नु होला। र त्यसै गरी हाम्रो दफा 14 रहेको हाम्रो व्यवस्थापन समिति दफा 33 है, त्यसै गरी हाम्रो नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ छुट र सुविधा दफा 8 है, यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र अहिले जुन हाम्रो नछुटाइकन चाहिँ यति हजुरहरूले पढ्नुभयो भनेदेखि चाहिँ लगभग अहिले जुन हाम्रो प्रिटेस्टको लागि चाहिँ 90% चाहिँ कभर हुन्छ, 90% नै कभर हुन्छ है। यसलाई चाहिँ मजाले हेर्नु होला भने चाहिँ हेरिहाल्नुभयो होला। दफा 4 भयो, त्यसपछि हाम्रो दफा 5 है, दफा 7, त्यसै गरी दफा 14, दफा 28, त्यसै गरी हाम्रो दफा जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू है, सञ्चालक समितिको काम कर्तव्य र अधिकार, त्यो कुराहरू भयो। र हाम्रो यसमा चाहिँ दफा 7 भएछ है, दुबईमा नेपाली र इङ्ग्लिस मिक्स भएछ कि। यसलाई चाहिँ हाम्रो 29 बनाउनु न यसमा है। जुन 29 भनेको चाहिँ हाम्रो सञ्चालक समितिहरूको चाहिँ काम कर्तव्य र अधिकार होइन, त्यो कुराहरू भयो, समितिको भन्दा नि भइहाल्यो। र यसरी चाहिँ हाम्रो अब के छ त यसमा, र यसपछि जुन हाम्रो हजुरहरूले हेर्नुपर्ने भनेको जस्तै यो दफा 29 भयो, त्यसपछि दफा जुन हाम्रो 20 सञ्चालकको योग्यता, सञ्चालकको अयोग्यता होइन 21, गभर्नरको नियुक्ति दफा 15, गभर्नरको काम कर्तव्य र अधिकार दफा 30, लेखा परीक्षण समिति दफा 34, त्यसपछि हाम्रो लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार होइन दफा 35, र व्यवस्थापन समिति दफा 33। यसरी चाहिँ मजाले हेर्नु होला। र अहिले चाहिँ रिसेन्टली हजुरहरूलाई के सोच्छ भन्दा चाहिँ यही मध्ये चाहिँ जुन हाम्रो गभर्नरहरूको बारेमा सोध्छ, जस्तै फर्स्टमा को भयो, सेकेन्डमा को भयो, थर्डमा के भयो, पाँचौँमा को भयो, होइन छैटौँमा को भयो, सातौँमा को भयो, र उसको नाम र कुन मितिमा भनेर पनि सोध्न सकिन्छ है। त्यही भएर चाहिँ डेटहरू चाहिँ याद गर्नु होला। जस्तै एनआरबी गभर्नर
ओभर द इयर भनेछ र अहिलेसम्म हेर्दाखेरि चाहिँ सत्रौँसम्म है सत्रौँसम्म चाहिँ हाम्रो यसरी गभर्नरहरूको चाहिँ पदहरू चाहिँ चेन्ज भएको रहेछ गभर्नरहरू चाहिँ चेन्ज भएको रहेछ भने चाहिँ हामी हेर्न सक्छौँ र सुरुमा हाम्रो सबभन्दा पहिलो हाम्रो गभर्नरको रूपमा को रहेछ त हाम्रो मिस्टर हिमालय सुमशेर है हिमालय शमशेर शमशेर जे डट बी होइन राणा भन्ने कुरा रह्यो र यसरी यो जुन हाम्रो डेटमा यो डेटमा ओपन भयो त्यसपछि हाम्रो सेकेन्डमा मिस्टर लक्ष्मीनाथ गौतम होइन त्यसपछि हाम्रो के छ यसमा यो भइहाल्यो त्यसपछि यो त्यसपछि यसरी चाहिँ हाम्रो रहेको छ र अहिले रिसेन्टली चाहिँ हाम्रो के हो त मिस्टर महाप्रसाद अधिकारी र कहिले अपोइन्टमेन्ट भयो भन्दा अप्रिल 6, 2020 है यसरी चाहिँ हामीलाई धेरैपटक चाहिँ एक्जाममा सोधिरहेको चाहिँ हामीले देख्न सक्छौँ यसलाई विशेष याद रिसेन्टली याद गर्नुहोला त्यसपछि पहिलो दोस्रो तेस्रोसम्म याद गर्नुहोला र यस्तो यति चाहिँ पछि चाहिँ हाम्रो चाहिँ टाइम भयो भनेदेखि चाहिँ होइन पढ्नुहोला त्यो कुराहरू रह्यो है र यसरी अर्को चाहिँ हाम्रो भनेको चाहिँ नोटहरू चाहिँ इस्युड गरेको है नेपालमा चाहिँ जस्तै हाम्रो अहिलेसम्म इस्युड गरेको भनेको पहिला नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुभन्दा अगाडि हाम्रो सदार मुलुकी खानाले इस्युड गर्थ्यो र जसले चाहिँ सदार मुलुकी खानाले चाहिँ जुन हाम्रो 5 रुपियाँको चाहिँ असोज 1 गते विक्रमसम्म 2000 है है त्यसपछि हाम्रो 10 रुपियाँको नोट चाहिँ असोज 1 गते विक्रमसम्म 2000 भनेपछि हाम्रो यो सबै तिनवटै चारवटै नोट भनौँ न 5 रुपियाँको नोट 10 रुपियाँको नोट 100 रुपियाँको नोट र 1 रुपियाँको नोट चाहिँ हाम्रो सदार मुलुकी खानाले चाहिँ सबै है 5, 1, 5, 10, 100 चाहिँ असोज 1, 2002 चाहिँ विक्रम सम्बतमा भनेदेखि चाहिँ हाम्रो चाहिँ यसरी है फागुनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 1, 5, 10 र 100 गरेर चाहिँ फागुन 7, 2016 चाहिँ यसरी विक्रमसम्म 2016 चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसरी केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भइसकेपछि चाहिँ इस्यु गरेको देख्न सकिन्छ भनेदेखि हाम्रो पछि 1,550, 2 रुपियाँ होइन 20 रुपियाँ, 250 चाहिँ यी डेटहरूमा चाहिँ रहेको छ एकदमै इम्पोर्टेन्ट चाहिँ यसलाई पढ्नुहोला है त्यही भएर चाहिँ यो रहेको छ त्यसपछि अर्को भनेको चाहिँ हाम्रो जुन ओल्ड हिस्टोरी अफ द ब्याङ्क हेर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट डेट अन्तर्गत चाहिँ हाम्रो 1157 AD ब्याङ्क अफ द भेनिस जुन हाम्रो पहिलो ब्याङ्क भयो 1401 हाम्रो एडीमा ब्याङ्क अफ द बार्सिलोना र हाम्रो 1668 AD हाम्रो स्विडिस रिक्स ब्याङ्क त्यसपछि हाम्रो 1994 AD चाहिँ हाम्रो ब्याङ्क अफ द इङ्ल्यान्ड भयो र यसै गरी हाम्रो 1791 AD चाहिँ हाम्रो सनमा चाहिँ ब्याङ्क अफ युनाइटेड स्टेट त्यसपछि ब्याङ्क अफ चाइना 1928 AD त्यसै गरी 1935 चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया त्यसपछि 1937 AD चाहिँ हाम्रो नेपाल राष्ट्र जुन हाम्रो नेपाल ब्याङ्क लिमिटेड भनेदेखि हाम्रो एनबिएल भनौँ न नेपालको पहिलो ब्याङ्क है त्यसपछि हाम्रो 1956 AD चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ हामीले चाहिँ यसरी स्थापना भएको चाहिँ हामीले देख्न सक्छौँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नेपाली डेट पनि याद गर्नुहोला है नेपाल राष्ट्र ब्याङ्कको चाहिँ हाम्रो कहिले हो त नेपाल राष्ट्र ब्याङ्कको नेपाली डेट भनेको विक्रमसम्म 2013 1 महिना 14 गते है नेपाली डेट पनि याद गर्नुहोला त्यो कुराहरू र यसरी चाहिँ एकदमै इम्पोर्टेन्टहरू रहेको छ त्यसपछि जुन हाम्रो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मल्टिपल चोइस क्वेसन अन्तर्गत यो क्वेसनहरू रहेको छ यसलाई हामी नेक्स्ट क्लासमा हेरौँला र अहिले चाहिँ हजुरहरूले मोस्ट इम्पोर्टेन्ट यो जस्तै यो डेटहरू याद गर्नु है त होला है त ओल्ड हिस्टोरी अफ द ब्याङ्कहरू भयो नोट्स इस्युड इन द नेपाल है कुन कुन डेटमा जुन हाम्रो सदार मुलुकी खानाले नेपाल राष्ट्र ब्याङ्कले त्यसै गरी हाम्रो अहिले गभर्नरहरूको कुरा आउँछ हालसम्मको गभर्नर अहिले कतिचोटि 17 चोटि रहेछ होइन त्यसै गरी यो एनहरू पढ्दाखेरि चाहिँ सबै एनहरूको चाहिँ परिच्छेद कतिवटा होइन दफाहरू कतिवटा चाहिँ याद गर्नुहोला विशेष गरी है त र आजलाई यति नै गरौँ यो जुन हाम्रो इम्पोर्टेन्ट नेपाल राष्ट्र ब्याङ्क एनबाट इम्पोर्टेन्ट कुराहरू रहेको छ र मल्टिपल चोइस क्वेसन हामी पछि पढौँला है त